एभ्रिवान हार्भी स्मार्ट क्लासको अर्को भिडियोमा यहाँलाई स्वागत छ। आजको टपिक छ कम्बिनेसन। ओके, सो कम्बिनेसनको डेफिनेसन र केही इक्जाम्पलहरू म आजको क्लासमा यहाँलाई सिकाउने छु। कम्बिनेसनको डेफिनेसन हेरौँ। कम्बिनेसनलाई हामी डिफाइन गर्दाखेरि द टोटल नम्बर अफ कम्बिनेसन अफ n objects taken r at a time CNR is given by the expression CNR equals to n factorial upon r factorial n minus r factorial। ओके, यो चाहिँ हाम्रो यसको के भयो डेफिनेसन अथवा फर्मुला। यो फर्मुला हामीले यो धेरै ठाउँमा युज गर्छौं। कम्बिनेसनको क्वेशनहरुमा हामीले धेरै युज गर्ने फर्मुलामा पर्छ यो। नोटमा NCR equals to CNR, यसको एक्सप्रेसनलाई हामीले CNR भनेर पनि लेख्छौं, n objects taken r at a time लाई। ओके, अथवा NCR। ओके, यो एक्सप्रेसनबाट पनि हामी कम्बिनेसनलाई रिप्रेजेन्ट गर्छौं। यसको तीनवटा प्रोपर्टिजहरु छ। CNR equal to CN n minus r, फर्स्ट प्रोपर्टी। ओके, सेकेन्ड प्रोपर्टीमा CNR equals to CNR dash छ भने either r equals to r dash हुन्छ है, or r plus r dash is equals to n हुन्छ। यो भयो भने यो हुँदैन, यो भयो भने यो हुँदैन। यो दुईटा मध्ये कुनै एउटा चाहिँ पोसिबल हुन्छ। ओके, र थर्ड प्रोपर्टिजले भन्छ CNR plus CNR minus 1 equals to CN plus 1 comma r। ओके, सो यसरी हामी यो तीनवटा प्रोपर्टिज जानिसकेपछि सजिलैसँग हामीले यससँग रिलेटेड केही इक्जाम्पलहरु गर्न सक्छौं है। ओके, अब के इक्जाम्पलहरु हेरौं। इक्जाम्पल नम्बर 1 मा छ from a group of 11 men and 8 women how many committees consisting of 3 men and 2 women are possible। अब यसमा चाहिँ हामी कमिटी फर्म गर्दै छौं। सो कमिटी फर्म गर्दाखेरि जसरी हामीले यो भन्दा अघिल्लो भिडियोमा एक्सप्लेन गरेको थियौ। ओके, कम्बिनेसन र परमुटेसनमा डिफरेन्स के हो भन्दाखेरि परमुटेसनमा अर्डरले म्याटर गर्छ तर कम्बिनेसनमा चाहिँ अर्डरले म्याटर गर्दैन। ओके, सो हामीले कमिटी 5 जनाको कमिटी फर्म गर्दै छौं, अर्डरले चाहिँ यसलाई म्याटर गर्दैन है। सो अब हाम्रो यसलाई गिवन पार्टबाट लेखौं त ल। गिवनमा के छ, नम्बर अफ मेन कति छ 11 है। नम्बर अफ मेन 11, नम्बर अफ वुमेन हामीसँग छ 8 है। एन्ड अब हामीले सिलेक्ट गर्नुपर्ने मेन कति जना छ, नम्बर अफ मेन टु बी सिलेक्टेड, नम्बर अफ मेन टु बी सिलेक्टेड 3। हामीले 3 मेन सिलेक्ट गर्नुपर्ने छ। फेरि नम्बर अफ वुमेन टु बी सिलेक्टेड, वुमेन टु बी सिलेक्टेड इक्वल्स टु 2। ओके, हामीलाई चाहिँ अब नम्बर अफ मेन 11 छ, नम्बर अफ वुमेन 8 छ। 11 मेनबाट 3 मेन सिलेक्ट गर्नुपर्ने, 8 वुमेनबाट 2 वुमेन सिलेक्ट गर्नुपर्ने। ओके, सो नम्बर अफ वेज अफ सिलेक्टिङ, नम्बर अफ वेज अफ सिलेक्टिङ कति मेन 3 मेन out of 11 men, out of 11 men equals to 11C3। so 11 men बाट 3 men हामीले कति वेज बाट सिलेक्ट गर्न सक्छौं भन्दाखेरि 11C3 n objects taken r at a time को कन्सेप्ट हामी यसमा युज गर्यौं है। डेफिनेसन अघि मैले लेखेको थिएँ। सो फेरि नम्बर अफ वेज अफ सिलेक्टिङ कति छ 2 वुमेन आउट अफ 8 वुमेन इक्वल्स टु, यो के हुने भयो त 8 जनाबाट 2 जना सिलेक्ट गर्ने, कति वेजबाट 8C2 वेजबाट। अब हामीलाई क्वेशनले के भनेको छ, हाउ मेनी कमिटीज भनेको छ। सो हामीले कमिटीज कतिवटा कमिटीज हामीले यो वेबाट फर्म गर्न सक्छौं भन्ने कुरा अब हामी यहाँबाट फाइन्ड आउट गरौं। सो नम्बर अफ कमिटीज फर्म इक्वल्स टु कति हुने भयो
यो दुईवटालाई मल्टिप्लाई गर्नु पर्यो 11C3 इन्टु 8C2 कतिवटा कमिटी फर्म हुने भयो 11C3 अनि 8C2 यसलाई अब हामी कम्बिनेसनको फर्मुला अप्लाई गर्ने हो भने अब यसलाई के गर्न सकिन्छ 11 फ्याक्टोरियल अपन 11 minus 3 factorial into 3 factorial 8 factorial upon 8 minus 2 factorial into 2 factorial n factorial upon n minus r factorial अनि r factorial cnr को जुन हाम्रो अघि फर्मुला लेखेको थियो त्यही फर्मुला हामी यसमा अप्लाई गर्यौं सो 11 factorial upon यो भनेको 8 factorial भयो यो 3 factorial into 8 factorial upon यहाँ कति भयो त 6 factorial into 2 factorial ठीक छ अब यसलाई हामी सल्भ गर्दै जाउँ 8 factorial यहाँ हामीले क्यान्सल गर्न सक्यौं किनकि यहाँ निर माथि 8 factorial थियो 11 minus 3 पनि 8 factorial भयो त्यो क्यान्सल भयो अब 11 factorial लाई एक्सपान्ड गर्दै जाने कतिसम्म 6 सम्म गरे पुग्छ किनकि तलपट्टि 6 factorial छ factorial को डेफिनेसन अनुसार 11 factorial लाई 11 10 9 8 7 6 लाई हामी गर्यौं 3 factorial लाई 3 into 2 factorial अथवा 3 into 2 into 1 into 6 factorial into 2 into 1 6 factorial यहाँ पनि क्यान्सल भयो अब हामी यसलाई सल्भ गर्दै जाँदाखेरि यसबाट क्याल्कुलेटर युज गर्दा हुन्छ अथवा सिम्पली क्यान्सल गरेर मल्टिप्लाई गर्दाखेरि यसको सल्युसन आउँछ 4620 okay so total number of committees that we can form is 4620 okay example number 2 मा हेरौं a person has got 12 acquaintances भनेको 12 जना उसको चिनजानको मान्छे छ है of whom 8 are relatives 8 जना चाहिँ रिलेटिभ्स भइसकेपछि 4 जना चाहिँ नन रिलेटिभ्सहरु भयो in how many ways can he invite 7 guests 7 जना गेस्ट चाहिँ उले बोलाउनु पर्ने so that 5 of them may be relatives 5 जना चाहिँ के हुनु पर्यो रिलेटिभ्स हुनु पर्यो so अब हामी यहाँ गिवन मा के दिएको छ पहिला गिवन लेखौं 8 are relatives number of relatives equals to 8 number of relatives कति छ 8 number of non relatives भनेपछि यसमा के भयो 12 minus 8 भनेपछि कति जना भयो 4 जना भयो since he needs to invite 7 guests so that 5 of them may be relatives 5 जना चाहिँ रिलेटिभ्स हुन सक्छ भने 5 जना रिलेटिभ्स हुन सक्छ भनेपछि अब रिलेटिभ्स कति जना छ 8 जनाबाट 5 जना उले सिलेक्ट गर्नु पर्यो अनि नन रिलेटिभ्स मा उले 7 जना भइसकेपछि त 7 जना सिलेक्ट गर्नु पर्नेमा अब नन रिलेटिभ्स ले कति जना सिलेक्ट गर्नु पर्यो 2 जना 5 जना रिलेटिभ्स पर्ने भएपछि 2 जना नन रिलेटिभ्स 2 जना चाहिँ उले 4 जनाबाट मात्रै सिलेक्ट गर्न पाउँछ 5 जना उले रिलेटिभ्स बाट सिलेक्ट गर्नु पर्यो 2 जना नन रिलेटिभ्स बाट उले सिलेक्ट गर्नु पर्यो so number of selection of 5 relatives among 8 relatives equals to 8C5 bar ठीक छ अनि फेरि number of selection of कति हामीलाई चाहिँ 2 नन रिलेटिभ्स 7 जना मध्ये 5 जना त भइसक्यो नि त 2 नन रिलेटिभ्स among 4 equals to 4C2 भयो सो उले रिलेटिभ्स बाट 8C5 वेज बाट सिलेक्ट गर्न सक्ने भयो रिलेटिभ्सहरुलाई नन रिलेटिभ्सहरुलाई 4C2 वेज बाट सिलेक्ट गर्न सक्ने भयो सो इन हाउ मेनी वेज क्यान ही इन्भाइट भनेको छ So total number of ways
number of ways equals to 8C5 into 4C2. अब यसलाई फेरि कम्बिनेसनको फर्मुलाहरु अप्लाई गरौँ हामी 8 factorial upon 8 minus 5 factorial into 5 factorial into 4 factorial upon 4 minus 2 factorial into 2 factorial. अब यसलाई फेरि क्याल्कुलेट गरौँ 8 factorial upon 8 minus 5 3 factorial 5 factorial 4 factorial upon 2 factorial 2 factorial. अब यसलाई 5 सम्म लग्यौ भने 5 क्यान्सल हुने भयो 8 into 7 into 6 into 5 factorial upon 3 factorial into 5 factorial 4 factorial लाई फेरि 4 into 3 factorial 2 factorial 2 factorial भनेको 2 into 1 into 2 into 1. अब हामीले यहाँ हेर्यौं भने 5 factorial 5 factorial सँग क्यान्सल भयो 3 factorial 3 factorial सँग क्यान्सल भयो अब बाँकी के भयो त 8 into 7 into 6 into 4 upon 2 into 2 कति भयो 4 4 र 4 क्यान्सल. सो यसलाई हामी क्याल्कुलेट गर्यौं भने 8 into 7 into 6 गर्दाखेरि आउँछ 336. ओके सो हाम्रो टोटल नम्बर अफ वेज कति भयो त 336 भयो है. ओके ल अब हामी हेरौं नेक्स्ट एक्जाम्पल. एक्जाम्पल नम्बर 3 मा छ from 6 gentlemen and 4 ladies a committee of 5 is to be formed. 5 जनाको कमिटी फर्म गर्नु पर्ने. In how many ways can this be done so as to include at least one lady? कम्तीमा एउटा लेडी हुनु पर्यो. 5 जनाको कमिटी फर्म गर्दैछौ कम्तीमा एउटा लेडी हुनु पर्यो. बढीमा दुईटा लेडी हुन पनि पायो, तीनवटा पनि हुन पायो, चारवटा पनि हुन पायो. पाँचवटा लेडीज हुन पाउँदैन. किन पाउँदैन भन्दाखेरि लेडीज जम्मा कति छ 4 जना मात्रै छ. ओके सो यसलाई सल्भ गरौँ हामी. यसलाई सल्भ गर्दाखेरि अब हामी यहाँ पहिला सुरुमा गिवन पार्टमा नम्बर अफ जेन्टलमेन गिवनमा लेखौं. नम्बर अफ जेन्टलमेन equals to 6 and ladies number of ladies कति जना छ त 4 जना छ. सो हामीले 5 जनाको कमिटी फर्म गर्नु पर्ने छ. ओके सो द कमिटी विल बी अफ द 5 ग्रुप. कमिटी 5 जनाको हुनु पर्ने छ. सिन्स a committee of 5 is to be formed in which at least one lady should be included. एकजना लेडी चाहिँ के हुनु पर्यो इन्क्लुड हुनु पर्यो. ओके सो the required committee are formed in following ways. हामी चाहिँ अब एउटा टेबलबाट गर्छौं. एटलिस्ट र एट मस्ट को क्वेशन छ भने जहिले पनि हामी टेबलबाट गर्यौं भने चाहिँ एकदमै सजिलो हुन्छ है. टेबलमा हाम्रो हुन्छ पहिला जेन्टलमेन्स कति जना छ हामीसँग 6 जना छ. अनि आउँछन् लेडीज हामीसँग छ कति जना भन्दाखेरि 4. र आउँछ नम्बर अफ सेलेक्सन ओके सो यसरी हामी एउटा टेबल पहिला फर्म गरौँ. अब यो टेबलमा एटलिस्ट वान लेडी हुनु पर्यो भनेपछि हामी कति जनाको फर्म गर्दै छौं त एउटा कमिटी भन्दाखेरि 5 जनाको कमिटी हामीले फर्म गर्दै छौं भनेपछि वान लेडी एटलिस्ट वान लेडी हुनु पर्यो भनेपछि एउटा लेडी हुँदाखेरि
कतिजना जेन्टलमेन हुनु पर्यो त 5 जना पुर्याउनको लागि 4 जना जेन्टलमेन हुनु पर्यो एउटा लेडी हुँदाखेरि 4 जना जेन्टलमेन्सहरु भयो भने 5 जनाको ग्रुप हुन्छ सो 4 जना जेन्टलमेन 6 जनाबाट सिलेक्ट गर्नु पर्यो 6C4 वेजबाट अनि फेरि एउटा लेडीज 4 लेडीजबाट सिलेक्ट गर्ने कति वेज भयो त 4C1 यो एउटा तरिका भयो है एक जना लेडीज लियो भने और हामीले 2 जना लेडीज पनि लिन सकिन्छ सो 2 जना लेडीज लिने हो भने हामीले जेन्ट्स कति लिनु पर्यो 3 जना लिनु पर्यो हामीले त 5 पुर्याउनु छ के दुईवटा सम गर्दाखेरि 5 पुर्याउनु छ सो फेरि 3 आउट अफ 6 भनेको 6C3 2 आउट अफ 4 भनेको 4C2 भयो अब फेरि लेडीजमा 3 जना पनि हुन पाउँछ एटलिस्ट 1 भने हो बडीमा जति जना लेडीज छ त्यति जना सम्म त हुन पायो नि त राइट सो 3 जना लेडीज छ भनेपछि जेन्ट्स कति हुनु पर्यो 2 जना 2 आउट अफ 6 दैट इज 6C2 3 आउट अफ 4 4C3 फेरि 4 जना लेडीज भयो भने जेन्ट्स कति हुन्छ 1 जना हुन्छ 1 आउट अफ 6 6C1 4 आउट अफ 4 4C4 अब हामीले 5 जनाको फर्म गर्नुपर्ने यहाँ 5 लेडीज लेख्न पाइदैन अघि पनि भने मैले किनकि हामीसँग 4 जना मात्रै के छ लेडीज छ भनेपछि हामीले यहाँ भन्दा अगाडि 5 लेडीज लेखेर 0 जेन्टलमेन लेख्न पाइएन यदि 5 जना लेडीज हुन्थ्यो भने त्यो पनि गर्न मिल्थ्यो हामीसँग 5 जना लेडीज छैन ओके सो हाम्रो चाहिँ अब के भयो त भन्दाखेरि यही टेबलबाट आइदर दिस और दिस और दिस और दिस आइदर और को केस हो भनेपछि हामीले यसलाई टोटल नम्बर फाइन्ड आउट गर्नको लागि यो सिलेक्सन यो जुन 4 वटा सिलेक्सन छ यसलाई चाहिँ हामीले के गर्नुपर्छ एड गर्नुपर्छ है सो पोसिबल सिलेक्सनहरुलाई त हामीले एड गर्नु पर्यो सो इन हाउ मेनी वेज भनेको छ टोटल नम्बर अफ वेज इक्वल्स टु 6C4 into 4C1 plus 6C3 into 4C2 plus 6C2 into 4C3 plus 6C1 into 4C4 अब यसमा चाहिँ हामीले डाइरेक्टली क्याल्कुलेटरको हेल्पबाट सल्भ गर्दा पनि हुन्छ अलिकति हामीले किनकि यसमा सबै कुराहरु क्लियरली देखाइसकेको छौं सो फर्मुला अप्लाई गर्दा पनि भयो क्यान्सलेसन गरेर आन्सर निकाल्दा हुन्छ र डाइरेक्टली क्याल्कुलेटर अप्लाई गर्दै भ्यालु राखियो भने पनि यसको आन्सर आउँछ 246 है सो 246 वेजबाट हामीले 5 जनाको कमिटी बनाउन मिल्छ जहाँ एटलिस्ट 1 लेडी चाहिँ त्यसमा पर्ने नै भयो एकजना लेडी चाहिँ इन्क्लुड हुने नै भयो ओके ल अब हेरौं एक्जाम्पल नम्बर 4 example number 4 ma from 10 football players in how many ways can a selection of 4 be made 10 जना बाट 4 जना को सिलेक्सन गर्नु पर्ने तर यहाँ के रेस्ट्रिक्सन हरु छ 1 मा छ when one particular player is always included एक जना चाहिँ पहिले जहिले पनि त्यो टिममा पर्ने भयो when two particular players are always excluded दुई जना चाहिँ के हुने भयो एक्सक्लुड हुने भयो दुई जना त्यो टिममा पर्नै नपाउने भयो ओके सो यसको सल्युसनमा पहिला सुरुमा here number of football players कति जना छ 10 जना छ सो प्लेयर्स कति जना सिलेक्सन हुनु पर्ने players to be selected players number of players to be selected कति जना छ 4 जना छ सो अब हाम्रो एक जना प्लेयर चाहिँ इन्क्लुड हुन्छ भनेको त्यो टिममा 10 जना मध्ये एक जना चाहिँ त्यो टिममा सधैं पर्छ भनेको one particular player is always included okay since one particular player is always included so
the remaining 3 players can be selected out of कति प्लेयर अब एकजना अलरेडी इन्क्लुड भयो 10 जनामा भनेपछि त 9 जना बाँकी भयो 4 जनामा एकजना त्यही परिसक्यो भनेपछि अब 3 जना मात्रै हामीले सिलेक्ट गर्नुपर्ने छ सो ती 3 players can be selected out of 9 players in 9C3 ways. That is 9 factorial upon 9 minus 3 factorial into 3 factorial. So 9C3 ways बाट हामीले सिलेक्ट गर्न सक्ने भयो. अब यो भनेको 9 into 8 into 7 into कति भयो 6 factorial किनकि तलपट्टि 6 factorial छँदैछ into 3 into 2 6 factorial cancel भयो 3 3 9 2 4 8 ठीक छ सो 4 3 are 12 12 7 कति भयो 84 ways बाट हामीले के गर्न सक्यो त सिलेक्ट गर्न सक्यो फर्स्ट पार्टमा ओके अब सेकेन्ड पार्टमा since 2 particular players are always excluded 2 particular players are always excluded दुई जना चाहिँ के छ एक्सक्लुड छ भनेको टिममा पढ्न पाउँदैन दुई जना टिममा पढ्न पाउँदैन 10 जना थियो 2 जना टिममा पढ्न पाउँदैन भनेपछि 8 जना भयो अब 8 जना बाट हामीले कति जनाको टिम बनाउनु पर्छ त 4 जनाको टिम बनाउनु पर्छ है since 2 particular players are always excluded so 4 players can be selected out of 8 players in 8C4 ways. That is 8 factorial upon 8 minus 4 factorial into 4 factorial. Okay. So 10 जनामा 2 जना इन्क्लुड हुन नपाइसकेपछि त 8 जनाबाट 4 जना सिलेक्ट गर्नु पर्यो सो यसलाई हामी फर्मुला अप्लाई गरौँ 8 7 6 5 4 अपन यो 4 factorial भयो यसलाई 4 लाई खोल्दियो भने 4 3 2 1 4 factorial cancel 4 2 8 you cancel 3 2 6 ठीक छ सो यहाँबाट कति आयो त 5 2 10 10 7 70 ways बाट हामीले दुई जना पर्टिकुलर प्लेयरलाई एक्सक्लुड गर्दाखेरि हामीले निकाल्न सक्यौं है एक्जाम्पल नम्बर 6 मा if cn, 10 plus cn, 9 equal to c20, 10 find n and cn, 17 भनेको छ सो यसको लागि चाहिँ हाम्रो पहिला सुरुमा आएको एउटा प्रोपर्टिज हेरौं त cn, r plus cn, r minus 1 equal to cn plus 1, r हुन्छ यो प्रोपर्टिज हामीले अघि सुरुमा लेखेको छौं ओके सो यो प्रोपर्टिज अनुसार यसको जुन यो फर्स्ट पार्ट छ यसले के दिने भयो त cn, 10 plus cn, 9 भनेको 10 minus 1 भनेको चाहिँ यसलाई के लेख्न मिल्यो cn plus 1, r भनेको यहाँ कति छ 10 छ यसलाई मात्रै मैले यहाँ लिएर यसको भ्यालु cn plus 1, 10 लिए फ्रम क्वेशनबाट हामीले यसलाई यो भ्यालु लगेर यहाँ राख्न मिल्ने भयो cn plus 1, 10 equal to c20, 10 ठीक छ यो दुईवटा त इक्वल छ यो दुईवटा इक्वल छ भने त यसको करेस्पोन्डिङ जुन भ्यालु छ त्यो इक्वल हुनु पर्यो which implies n plus 1 equals to 20 किनकि यतापट्टि पनि 10 छ यतापट्टि पनि 10 छ यहाँ 20 भइसकेपछि दुईवटा इक्वल छ भने त यहाँ पनि के हुनु पर्यो 20 हुनु पर्यो therefore n equals to 19 n को भ्यालु कति आयो त
19 आयो। अब फाइन्ड यान भने यानको भ्यालु आयो। अब सी यान कमा 17 फाइन्ड आउट गर्नुपर्ने। नाउ सी यान कमा 17 इक्वल टु सी 19 कमा 17। यसलाई फर्मुलामा राख्यौं भने 19 फ्याक्टोरियल बाई 19 माइनस 17 फ्याक्टोरियल into 17 factorial 19 into 18 into 17 19 minus 17 गर्दाखेरि कति भयो यहाँ 2 factorial into 17 factorial 17 काट्यो। अब यहाँ हेरौँ है 19 into 18 by 2 2 factorial भने 2 2 9 18 so 9 9 81 भयो। 9 र 8 17 171 यसको भ्यालु सी यान कमा 17 मा यानको भ्यालु 19 आयो र त्यो भ्यालु हामीले यो सी यान कमा 17 मा राखिसकेपछि यसको आन्सर कति आयो त 171। ओके आजको क्लास चाहिँ यति नै गरौँ। ओके सो मैले 6 वटा एक्जाम्पल र सुरुमा कम्बिनेसनको डेफिनेसन र केही प्रोपर्टिजहरु हामी आजको क्लासमा कभर गर्यौं है। यसमा के कन्फ्युजन भयो भने तपाईहरुले मलाई मेल गर्न सक्नुहुन्छ अथवा कमेन्ट बक्समा पनि तपाईहरुले लेखेर मलाई सोध्न सक्नुहुन्छ है त। यो भिडियोलाई सबै साथीहरुमाझ पुर्याउनु होला। अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने obviously पनि सब्स्क्राइब गर्न नबिर्सनु होला है। यस्तो भिडियोहरु म फेरि पनि अपलोड गर्दै जानेछु। थ्यांक यू सो मच।